न्युज अपडेटमा आज हामीसँग रहेका छन् फिर्ता हुने पक्का भयो गुमेका नेपाली भूभागहरू, भारत र नेपालका मन्त्री स्तरीय बैठक बस्ने तयारी र एका बिहानै चीनले नेपाली कङ्ग्रेस र भारतलाई कडा चेतावनी दिँदै भनेको छ। के भन्यो त? आजकै भिडियोमा हामी यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। सीमा विवादपछि उत्पन्न गतिरोध अन्त्यका लागि नेपाल भारतबीच विभिन्न संयन्त्रको बैठक बस्ने तयारी भएको छ। त्यसका लागि काठमाडौँ र नयाँ दिल्ली आन्तरिक तयारीमा जुटेका छन्। दुवै मुलुकका परराष्ट्र मन्त्रालयका अधिकारीहरूले नेपाल भारत संवादहीनताका कारण रोकिएको मन्त्री स्तरीय र सचिव स्तरीय बैठकको तयारी गरिरहेका छन्। भारतले नेपालसँगको सम्बन्ध थप कसिलो बनाउन भारतीय राजनीतिमा प्रभाव राख्ने मन्त्रीलाई नेपाल भ्रमण गराउने समेत तयारी भइरहेको उच्च स्रोतले दाबी गरेको छ। नेपालसँग बिग्रिएको सम्बन्ध सुधार्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चाहनामा छिट्टै विश्वासिला र प्रभावशाली मन्त्रीलाई नेपाल भ्रमण गराउने तयारी भएको छ। त्यस्तो प्रकारको उच्च स्तरीय राजनीतिक भ्रमण उपयुक्त समयमा छिट्टै गराउने तयारी भएको स्रोतले जनाएको छ। त्यसअघि हुने सचिव र मन्त्री स्तरीय बैठकले उक्त उच्च स्तरीय राजनीतिक भ्रमणको वातावरण बनाउने स्रोतको दाबी रहेको छ। पुस 4 गते विवाह पञ्चमीका दिन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले भर्चुअल रूपमा जनकपुर जयनगर रेल सेवाको औपचारिक शुभारम्भ गर्ने तयारी भएको छ। मङ्सिर 11, 12 र नोभेम्बरमा काठमाडौँमा हुने भनिएको सचिव स्तरीय बैठक लगत्तै डिसेम्बरका लागि मन्त्री स्तरीय बैठकको तयारी भएको छ। काठमाडौँमा हुने सचिव स्तरीय बैठकका लागि भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला आउने भएका छन्। डिसेम्बरमा हुने भनिएको मन्त्री स्तरीय बैठक भारतको नयाँ दिल्लीमा हुने तयारी भइरहेको छ। मन्त्री स्तरीय बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री प्रदीप गेवाली भारत जानेछन्। दुवै मुलुकका परराष्ट्र मन्त्रालयका अधिकारीहरूले नेपाल भारत विभिन्न संयन्त्रका बैठकको तयारी भइरहे पनि सचिव स्तरीय र मन्त्री स्तरीय बैठकको आधिकारिक मिति सार्वजनिक गरेका छैनन्। परराष्ट्र मन्त्रालयकै प्रवक्ता सेवा लम्सालले नेपाल भारतबीच विभिन्न संयन्त्रबीच वार्ताको तयारी भइरहेको बताइन्। कालापानी, लिपुलेक र लिम्पियाधुराको विषयलाई लिएर नेपाल र भारतबीच 1 वर्षदेखि कुनै पनि औपचारिक वार्ता भएको छैन। नेपाल र भारत दुवै तर्फबाट मन्त्री स्तरीय सचिव स्तरीय बैठक, बाउन्ड्री वर्किङ ग्रुप र नेपाल भारत संयुक्त आयोगको बैठकको तयारी भइरहेको छ। साउन 31 गते भारतीय स्वतन्त्रता दिवसका अवसरमा प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीलाई टेलिफोनबाट दिएको शुभकामना सन्देशपछि औपचारिक संवाद सुरु भएको हो। प्रधानमन्त्रीको त्यही टेलिफोनले नेपाल भारतबीच लामो संवादहीनताको अवस्था अन्त्य गरिदिएको थियो। पछिल्लो केही समय यता हुम्लामा चीनले नेपाली भूमि मिचेर भवन बनाएको चर्चा चलिरहेको छ। चीनले भने यसलाई अस्वीकार गर्दै आएको छ। यसअघि चिनिया दूतावासले नेपाली भूमि अतिक्रमण नगरेको र त्यस सम्बन्धी नेपालले जाँच गर्न सक्ने बताएको थियो। त्यसपछि प्रमुख जिल्ला अधिकारी सहितको टोली सीमा अनुगमन गर्न पुग्यो। अतिक्रमण नभएको निष्कर्ष निकाल्यो। त्यसलाई चित्त नबुझेपछि नेपाली कङ्ग्रेसका कर्णाली प्रदेश सभाका नेता जीवनराम शाही सहितको टोली अनुगमन गर्न पुग्यो। उनीहरूले अतिक्रमण भएको निष्कर्ष निकाले। नोभेम्बर 2 मा दि टेलिग्राफले एक्सक्लुसिभ रिपोर्ट भन्दै चिनिया सेना नेपाली भूमिमा प्रवेश गरी नेपालको भूमि अतिक्रमण गरेको रिपोर्ट प्रकाशित गर्यो। अज्ञात स्रोतलाई उद्धृत गर्दै प्रकाशित रिपोर्टमा नेपालको लिमी र हिल्सा पिलर सारेको र सैन्य बेस क्याम्प निर्माण गरेको उल्लेख छ। त्यसको भोलिपल्ट नोभेम्बर 3 मा चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ विनविनले रिपोर्ट आधारहीन भएको दाबी गरे। रिपोर्टमा चीनले 150 हेक्टर नेपाली भूमि हडपेको उल्लेख छ। यसअघि पनि गोर्खा, रसुवा, सिन्धुपाल्चोक र शङ्खुवास सभामा पनि नेपाली भूमि हडपेको दाबी गरिएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले टेलिग्राफसँग प्रमाण मागेको तर उनीहरू झुट भएकाले दिन नसकेको जनाए। उनले त्यति भन्दै स्रोत भेरिफाई गरेर मात्र लेख्न सुझाव दिँदै रिपोर्ट पूर्ण रूपमा झुटो भएको घोषणा गरे। त्यसको 1 सातापछि नोभेम्बर 9 सोमबारका दिन चिनिया सरकारी मुखपत्र ग्लोबल टाइम्समा हुबेईले भूमि अतिक्रमण सम्बन्धी विवादमा चीनलाई कसरी तानियो भनेर इनसाइड स्टोरी लेखेका छन्। नेपाली अधिकारीहरूले अनुगमन गरी स्पष्ट पारिसकेको अवस्थामा पनि भूमि अतिक्रमणको हल्ला फैलाउन वैदेशिक शक्ति लागि परेको उल्लेख गरेका छन्। भारत प्रस्थ शक्ति तथा चीन विरोधी पश्चिमा मिडियाहरूले चीनलाई बदनाम गर्न खोजेको उल्लेख ग्लोबल टाइम्सले गरेको छ।
यस हल्लालाई दुवै देशका परराष्ट्र मन्त्रालयले खारेज गरिसकेको अवस्थामा पश्चिमा मिडियाले उचालिरहेको आरोप समेत रिपोर्टमा लगाइएको छ। त्यति मात्र होइन, रिपोर्टमा भारतसँग नेपाल र चीनको सीमा विवाद रहेको अवस्थामा क्षेत्रीय अस्थायित्व कायम गर्ने शक्ति लागि परेको रिपोर्टमा भनिएको छ। नेपाली भूमिमा परेको भनिएको भूमि चीन स्वशासित क्षेत्र तिब्बतको पुराङ काउन्टिङमा पर्ने उल्लेख छ। नेपालको परराष्ट्र मन्त्रालयले पनि नेपाली भूमि अतिक्रमण नभएको बताउँदै आएको छ। त्यस्तै ग्लोबल टाइम्समा नोभेम्बर 10 मङ्गलबारको अर्को रिपोर्ट प्रकाशित भएको छ, जसमा नेपाली काङ्ग्रेससहित पश्चिममा शक्तिहरू यसमा लागेको उल्लेख गरेको छ। भारतप्रस्थ नेपाली राजनीतिक दल नेपाली काङ्ग्रेस नै यस हल्लाको पछाडिको प्रमुख सङ्गठन हो। रिपोर्टमा भनिएको छ, कर्णाली प्रदेशका नेपाली कङ्ग्रेसका प्रदेश सभा सदस्य तथा पूर्व नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाहीले चीनमाथि आक्षेप लगाउन सुरु गरेको र उनी अमेरिकामा एभिएसन स्कुलमा अध्ययन गरेको समेत रिपोर्टमा भनिएको छ। उनलाई अमेरिकाको पक्षमा भारतको दिशा समातेर चीनमाथि आरोप लगाउने गरेको उल्लेख छ। शाही नेतृत्वको टोली हुम्लामा अतिक्रमण भएको भनिएको स्थानको स्थलगत अध्ययनका लागि गएको थियो। त्यसैलाई आधार मानी भारतीय तथा पश्चिमा मिडियाहरूले चीन नेपालको सीमा विवादको हल्ला फैलाइदिएको रिपोर्टमा उल्लेख गरिएको छ। त्यस्तै रिपोर्टमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको भातृ सङ्गठन हिमाली भोटे लामा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष भन्दै कर्चन लामालाई उद्धृत गर्दै कङ्ग्रेस तथा शाहीले सीमावर्ती गाउँमा तिब्बत विखण्डनकारीको झण्डा फैलाइरहेको आरोप समेत लगाएको छ। भारतले नेपालमा आफ्नो नियन्त्रण गुमाउँदै गएको अवस्थामा यस्ता हल्लाहरू फैलाउँदै गएको उल्लेख गरेको छ। हवस् त, न्युज अपडेटको समय सकियो। तपाईँलाई कस्तो लाग्यो आजको न्युज अपडेट? कृपया प्रतिक्रिया लेख्न नभुल्नुहोला। अर्को न्युज अपडेटमा फेरि हाम्रो भेट हुनेछ। नमस्कार। पूर्वको आवाज, पश्चिमको आवाज, उत्तरको आवाज, दक्षिणको आवाज, ग्रेटर नेपाल टिभी।